हेलो नमस्ते साथीहरु, वेलकम टु माई च्यानल यमी टमी नेपाल। आज हामी खरबुजाको दुई परिकार बनाउन जाँदैछौं। एकदमै सजिलो छ, घरमा हजुरले सजिलैसँग बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला हामी वाटरमेलन आइसक्रिम शरबत बनाउन जाँदैछौं र त्यसको लागि सुरु गरौं। सबभन्दा पहिला तपाईले 1/3 आइसक्रिम शरबत बनाउनको लागि वाटरमेलनलाई राम्रोसँग पिसेस बनाएर काट्नुस्। त्यसपछि त्यसको बाहिरको बोक्रालाई हटाउनुस्। हजुरहरूले नबिर्सिकिन मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई हिट गर्नुहोला ताकि आगामी भिडियोहरू हजुर समक्ष सजिलै पुग्नेछ। हजुरहरूले बाँकी रहेको वाटरमेलनलाई यस्तो तरिकाले पनि काट्न सक्नुहुन्छ र काटिसकेको वाटरमेलनलाई एउटा मिक्सरमा राख्नुस् र त्यसमा तपाईले 2 देखि 3 चम्चा चिनी हाल्न सक्नुहुन्छ र 1 मुठी मिन्ट राख्नुस्। मिन्ट राखिसकेपछि एउटा काती पनि पहिले नै राख्न सक्नुहुन्छ। अब वाटरमेलन हाम्रो जुस भइसकेको छ, हामीले यसलाई पिनिसक्यौं। तपाईले सबभन्दा पहिला एउटा छानी लिनुस् र तल एउटा बाउल राख्नुस्। माथिबाट छानी राखिसकेपछि तपाईको जुन वाटरमेलनको जुस हुन्छ त्यो सजिलैसँग तल आइपुग्छ। छानीमा रहेको वाटरमेलनको पिसलाई बिस्तारै बिस्तारै चलाउनुस् ताकि बाँकी रहेको जुसहरू तल राम्रोसँग झरोस्। जुसहरू तयार भइसकेपछि एउटा बक्स लिनुस्। बक्स चाहिँ कभर भएको लिनु होला, किन भन्दा हामीले यसलाई फ्रिज गर्नुपर्छ। वाटरमेलनको जुसलाई बिस्तारै एउटा बक्समा राख्नुस् र बक्समा राखिसकेपछि कभर गर्नु होला। कभर गरेर यसलाई 6 घण्टाको लागि फ्रिजमा राखिदिनुस्। अब हाम्रो 6 घण्टापछि यसरी जमेको हुन्छ वाटरमेलनको जुस। मैले अघि माथिबाट काती नराखेको भएर अहिले एड गरिराखेको छु काती। तपाईले चम्चाको सहायताले आइसलाई यसरी निकाल्न सक्नुहुन्छ र निकालिसकेपछि एउटा ग्लासमा चाहिँ राख्नुस्। ग्लासमा राखिसकेपछि माथिबाट हल्का रूपमा चाहिँ काती स्क्विज गर्न सक्नुहुन्छ। काती राखिसकेपछि गार्निश गर्नको लागि हजुरले एउटा काँक्रो र मिन्ट राख्न सक्नुहुन्छ। हाम्रो वाटरमेलन आइसक्रिम शरबत तयारी भयो। यो जुनसुकै उमेरका बच्चा अथवा ठुलो मान्छेले पनि खान सक्नुहुन्छ, जसलाई चाहिँ चिसोको समस्या छैन। हजुरलाई रेसिपी मन पर्यो भने अरूसँग पनि शेयर गरिदिनु होला। इन्जोय इट। अब हजुरलाई बोनसको रूपमा वाटरमेलन स्लस ब्रेन फ्रिजर बनाउन सिकाउँदैछु। यसको लागि सबभन्दा पहिला अघि जस्तै हामीले खरबुजालाई राम्रोसँग मसिनो गरेर काट्न सक्छौं। मसिनो गरेर काटिसकेपछि हामीले यसलाई एउटा मिक्सरमा राख्छौं। मिक्सरमा राखिसकेपछि यसलाई हामीले माथिबाट आफ्नो स्वाद अनुसारले चिनी थप्न सक्छौं। यदि तपाईहरुलाई चिनी खाँदाखेरि कुनै समस्या छैन भने तपाईले 2 देखि 3 चम्चा चिनी लिन सक्नुहुन्छ। यसमा हजुरहरूले 1 मुठी जति मिन्ट पनि राख्नु होला। अब हाम्रो मिक्सरमा अघिनको वाटरमेलन चाहिँ जुस फर्ममा भइसकेको छ। अघि जस्तै एउटा छानी लिएर हामीले वाटरमेलनलाई यसरी छान्न सक्छौं र बाँकी रहेको माथिको लेदोलाई बिस्तारै चम्चाले चलाउने ताकि यसको बाँकी रहेको जुस फेरि त्यही अघिनको बाउलमा जम्मा होस् भनेर। हाम्रो फ्रेश जुस तयार भइसक्यो। हजुरहरूले चाहनुहुन्छ भने यसलाई यति पनि पिउन सक्नुहुन्छ। हामीले यहाँ जुसमा एउटा काती पनि राख्न सक्छौं। हामीले जुसलाई फ्रिज गर्नको लागि एउटा बक्स लिन्छौं। कभर भएको बक्समा चाहिँ यसरी जुसलाई हजुरहरूले राख्न सक्नुहुन्छ र 6 घण्टाको लागि फ्रिज हुनलाई राखिदिनुस्। अघि फ्रिजमा राखेको जुस अब यसरी आइस फर्ममा बनिसकेको छ। हेर्नुस् त कति राम्रो देखिएको छ। मैले अघि न काती नराखेको भएर अहिले राखिरहेको छु। हजुरहरूले चम्चाको सहायताले यसरी माथिको आइस निकाल्न सक्नुहुन्छ र एउटा बाउलमा ट्रान्सफर गर्नुस्। ट्रान्सफर गरिसकेपछि तपाईहरुले त्यसको लागि गार्निश गर्नुस्। गार्निश गर्नको लागि माथिबाट एउटा मिन्ट राख्नुस्। गर्मीको मौसममा खानको लागि कति राम्रो हाम्रो फ्रेश वाटरमेलन स्लस ब्रेन फ्रिजर तयार भयो। यो तपाईहरुले आफ्नो बच्चाहरूलाई पनि दिन सक्नुहुन्छ र तपाईहरुले पनि इन्जोय गर्न सक्नुहुन्छ। इन्जोय इट। रेसिपी मन पर्यो भने अरूसँग पनि शेयर गरिदिनु होला।